कई प्रवेश द्वार अथवा यो सिँढीमा लगाइने छ भन्ने पछिल्लो समय को अवस्था वाटर फाउन्टेन लगायतका थाहा छैन। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई, अवधारणा अनलाइन मिडियामा स्वागत छ। यो दिदी बहिनी समूहको रोज गार्डनको दृश्य देखिरहनु भएको छ भिडमा। वाटर फाउन्टेन आज विशेष शनिबार निकै भिडभाड हामी देखिरहेछौँ। यस्तो छ धरानको पछिल्लो समयको अवस्था वाटर फाउन्टेन लगायतका ठाउँ निकै सुन्दर बनिरहेछ। धरान दैनिक निकै धेरै सङ्ख्यामा पर्यटकहरू भित्रिने गर्नुहुन्छ। एसडिबी रोज गार्डन टिकटक गर्दै हुनुहुन्छ। ल देखिरहनु भएको छ यो श्रम संस्कृति पार्क निकै धेरै सङ्ख्यामा पर्यटकहरू भित्रिनु भएको छ। आज रोज गार्डनमा निकै धेरै पर्यटकहरू हामी देखेका थियौँ। हेलो, श्रम संस्कृति पार्क यतापट्टि देखिरहनु भएको छ। यहाँ एउटा सुन्दर घर देखिरहनु भएको छ तपाईँहरूले। यो चाहिँ टिकट रु 10 मात्र भनेर लेख्नु भएको छ। यो टिकट घर हो, निकै राम्रो बनिएको छ, देख्न सक्नुहुनेछ। यहाँ विभिन्न संरचनाहरू देख्न पाइन्छ। माथि चिङ्गोटीको छाना देख्न सक्नुहुनेछ। यो चाहिँ ठ्याक्कै फाइबरको लाउनु भएको छ हाम्रो रोजन सरले। यो ढुङ्गाको घर सिमेन्टको प्रयोग गर्नुभएको छ। मकैको जुत्ता यहाँ चाहिँ भित्र इन लेख्नु भएको छ। यो पनि फाइबरको यहाँ ठुलो एउटा गेट बनाउनु भएको छ। यता सूचना बोर्ड सिङ्गटीको छानो पुरानो एउटा संरचना घर देखिरहेछ हामी। यो भित्र चाहिँ के पाइन्छ भनेर म तपाईँहरूलाई देखाउँदैछु। हेर्दै गर्नुहोला अवधारण अनलाइन मिडिया। यो चाहिँ टिकट घर, यो भित्र चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। हेलो जुवा, मलाई पनि वास्तवमा यो के हो भन्ने कुरो चाहिँ मलाई पनि थाहा छैन हो। होइन यो हलो जुवा भन्ने त थाहा छ कि,
यसलाई हलो भन्छ, यसलाई जुवा भन्छ, अनि अनि अरू अरू चाहिँ थाहा छैन। यसलाई फ्योरी, यसलाई फ्योरी भन्छ हैन, यसलाई दाते भन्छ, यसलाई लेडका भन्छ, हेर्नु है, त्यो लेडका भन्छ। अस्तिर बाजेले भनेको सुनेर म चाहिँ कन्ठ भइसकेको। अनि यसलाई चाहिँ के भन्छ, यसलाई यसलाई चाहिँ के भन्छ, नारा भन्छ। ल दर्शक महानुभावहरु, तपाईँहरू भिडियो हेर्दै हुनुहुन्छ भने यो आरा भान परिसरमा रहेको यहाँ जति पनि देखाएर आएको छ, तपाईँहरू ठ्याक्कै कमेन्टमा कमेन्ट गरिदिनु होला। यसलाई एउटा एउटा गरेर देखाउँछु के भन्छ, यो मुनिको लागि हलो भन्छ होइन, यसलाई यसलाई अनौ भन्छ, अनौ भन्ने, यसलाई हारिस भन्छ, हारिस, यसलाई फेउरा भन्छ, यसलाई के भन्छ जुवा भन्छ, झुन्डेको, यसलाई नारा भन्छ, यसलाई लेडका भन्छ, ल उहाँ हाम्रो रिमाजीले भनेको कहाँसम्म सही छ कि छैन कमेन्ट गरिदिनु होला। तपाईँहरू सचाउनु सक्नुहुनेछ। आज विशेष गरी शनिबार यो देखिरहनु भएको छ, आराधारान परिसर अथवा श्रम संस्कृति पार्क घुमघाम गर्न आउनु हुने पर्यटकहरू हामी देखिरहेको छौँ। आज ठ्याक्कै म टिकट घरभित्र बसिरहेको छु, यो हलो जुवा साथै निकै भेट फालो फालो केही समय लाग्छ ल एकैचोटि पैसा तिर्दा तिर्दै सकिँदो रहेछ नि, खानेकुरा चाहिँ के खाने, 30 रुपियाँ तिर्दा पनि कहाँ सकिन्छ हौ, यत्रो ठुलो पकेट भएको मान्छे के गर्नु पर्ने हो, कतिजना सानो बच्चाहरू छ, ठुल्ठुलो तिनजना तिनजनाको चाहिँ काट्नुहोस् न, 10 रुपियाँ मात्र लाग्छ, लिनुहोस् त यहाँ। आज विशेष हलो जुवाको प्रदर्शनी छ है, को कसले चिन्नुहुन्छ, म ठ्याक्कै आज सोध्ने पनि छु, सोध्ने चेष्टा भन्छ होइन, नेपाली पनि त्यति बोल्नु आउँदैन तर कोसिस गरिरहेको छु, केही आउँदैन, म यस्तो अप्ठ्यारो खालको मान्छे, शुद्ध नेपाली पनि आउँदैन, शुद्ध लिम्बू भाषा पनि आउँदैन, इङ्ग्लिस पनि आउँदैन, हिन्दी पनि आउँदैन, थोरै थोरै सबको चात आए, just you have to speak, keep pure Nepali, keep pure English, keep pure Hindi. Ma yani ra waiting ma chu maharu jane aude hunche ticket katna lai chal acha isari ticket katindaicha yo हलो जुवा, हलो जुवा भाइ भन्नु केही आउँदैन, अरू चिने पो त भन्छु, यो चाहिँ अहिले ड्रममा लगाएर जानुहोस् ल, फर्केर आउँदा टिकट लाग्छ है, टिकट यता कतिजना हुनुहुन्छ, दुईजना, दुईजना कहाँबाट आउनु हो तपाईँहरू, याङसिलाको, धरानको बारेमा के सुन्नु भएको छ, यो चाहिँ चिन्नुभयो के हो, यो यहाँ राखेको चिन्नुभयो के हो, यो यो हलो जुवा कि के भन्छ, अनि अरू के छ, अनि यसलाई चाहिँ के भन्छ, यो यो झुन्डेकोलाई नारा, यसलाई अनौ, सबै यसलाई चाहिँ के भन्छ, हरिस, हो हो, ल धन्यवाद तपाईँलाई, ल जानुहोस् घुमेर आउनुहोस्, यो चाहिँ उहाँलाई थाहा छैन, मलाई चाहिँ बाजेले भन्नुभएको, यो लेडका भन्छ अरे के,
सुखबहादुर बाजे हुनुहुन्छ नि हाम्रो सुखबहादुर लिम्बू बाजे, उहाँले भन्नुभएको यसलाई लेड्का भन्छ हाम्रो दर्शक महानुभावहरूले आज कमेन्ट गरिहाल्नुहुन्छ के भन्छ भनेर। वास्तवमा जे पुरानो मान्छेहरूलाई चाहिँ धेरै जसोलाई थाहा नै छ यो बारेमा, म नयाँ पुस्तालाई पनि सोध्नेछु अब उहाँहरूले कतिको थाहा छ यो बारेमा, कतिले चिन्नुहुन्छ भनेर। यो के हो कान्छे हो थाहा छ र यो के हो? हेलो भन जीवा, यो अन्यु, यो फेउर, यो दाँदे, यो चाहिँ के के हो? यो चाहिँ धेरै जसोले चिन्नु भएन। थाहा छैन अरे हेलो, अरू त थाहा छैन। देखिरहनु भएको छ काम हुँदैछ। खै आज एक्लै हो ए, आफैलादेखि आउनु भएन, बल्लो छैन नि त, बल्लो आएको छैन कि भनेपछि हेल्परको मात्रै काम भयो। यसो भेला पार्नु पर्ने यो फेरि यहाँ पछि खन्ने होइन त, त्यसमै काम लागिहाल्छ पुर्ने हो नि त, लेभल मिलाउने हो नि त होइन, किनेर ल्याएको होइन, यसरी बनिँदैछ। यो चाहिँ श्रमदान चौतारी होइन, श्रमदान चौतारी अगाडिपट्टि आराधना म ठ्याक्कै अहिले यो आराधान परिसरमा आइपुगेका छु। निकै व्यस्त ठाउँ आराधान, यहाँ देखिरहनु भएको छ नयाँ एउटा टेबल, हाम्रो यो दाजु यहाँनिर काम गरिरहनु भएको छ। यो आराधनको यो टाली लाउने काम चाहिँ एक्लै गर्दै हुनुहुन्छ नि? यो टाली आफै लाउनु भयो तपाईँले? ए तपाईँ चाहिँ फिनिसिङ गर्दै हुनुहुन्छ होइन, यो साइड साइडमा फिनिसिङ दिनु पर्यो नि त। ए यो यो माथिको सिँढीको लागि हो? ओहो, यहाँनिर हाम्रो दाजु काम गरिरहनु भएको छ। यो यो टाल यतापट्टि देखिरहनु भएको छ,
यो चाहिँ सिँढीको लागि ल्याउनु भएको रहेछ रातो भनेपछि आउँदा अब उँदो झर्दा झर्दै त्यहाँ पनि चिटिक्क बनिने भयो ए त्यता काम हुँदा चाहिँ यताबाट खोलिन्छ यहाँ हाम्रो दाजुले फिनिसिङ गर्दै हुनुहुन्छ काम थमाधम गरिरहनु भएको छ हाम्रो याकथुङ्बा दाजु याकथुङ्बा दाजु होइन याकथुङ्बा दाजु काम गर्दै हुनुहुन्छ यो आराधना परिसर आज शनिबार भए पनि खासै चहलपहल छैन त दाजु कि अघि आएको थिएँ अलिअलि अघि आएँ गर्मी छ र त्यति मान्छे निस्किँदैन नि भएर आयो फोटो सोटो खिच्यो हिँडिहाल्यो एक्लै काम गर्नु अल्छी लाग्दैन दाजु अब एक्लै साथी दिएको साथी मान्नु मान्दैन भइहाल्यो तपाईँ ए एकजना थियो नि हजुर एकजना थियो एकजना साथी थियो काम गर्नु मानेन ए सिमेन्टी बोक्नु पर्ने बालोमै बोक्नु पर्ने भने भइहाल्यो यहाँ विशेष यो क्षेत्रमा काम गर्नु पर्दा चाहिँ सबै कुरो गर्नुपर्छ होइन सिमेन्ट बोक्नु बालुवा बोक्नुदेखि लिएर मिस्त्री बनाएर हुँदैन ढुङ्गा बोक्नु पनि ढुङ्गा नापे गर्नुपर्छ मिस्त्री भक्वा बोक्नुपर्छ हो त त्यसै धरानको विकास भइरहेछ त होइन दाजु यो बिचमा चाहिँ के मूर्ति के को मूर्ति आउँदैछ त्यहाँ खाजा दिने खाजा दिने हाम्रो ओहो त्यहाँ आउँदैछ यो नानी बोकेर थुन्चेमा खाजा बोकेको छ त्यो चाहिँ उयो आरा काट्नेहरूको लागि होला नि चौथोहरू छ त्यो चिन्डोहरू बोकेको छ खाजामा भनेपछि हाम्रो यो दुईजना आरा काट्ने दाजुहरू निकै लगभग दुई वर्ष हुनु लाग्यो खाजा पाउनु भएको थिएन अब चाहिँ खाजा आउँदै रहेछ है थुन्चेमा कथाले मागे अनुसार ल दर्शक महानुभावहरू यो बिचमा यहाँनिर एउटा यस्तो बनाइया छ यहाँनिर चाहिँ अब दाजुले भने अनुसार चाहिँ एउटा थुन्चे बोकेको नानी सहितको एउटा मूर्ति आउँदैछ अरे ए अब कस्तो हुनेछ त यो मूर्ति राखेर नै थाहा हुन्छ दर्शक महानुभावहरू यसरी प्रत्येक दिन धानमा केही न केही काम भइरहेको छ केही न केही परिवर्तनहरू हामी देखिरहेछौँ यो आराधरान परिसर अहिले आराधरान भन्ने बित्तिकै धरान अथवा नेपालकै निकै व्यस्त ठाउँ दैनिक निकै धेरै सङ्ख्यामा पर्यटकहरू घुमघाम गर्न आउनुहुन्छ साथै तल रोज गार्डन पनि छुटाउनु नहुने ठाउँ बनिसकेका छ त्यहाँ पनि निकै धेरै सङ्ख्यामा पर्यटकहरू भित्रिने गर्नुहुन्छ साथै दर्शक महानुभावहरू अहिले यो साँगुरीगढी अथवा श्रम संस्कृति पथमार्ग पनि बनिँदैछ म तपाईँहरूलाई सोबारे पनि जानकारी दिने कोसिस गर्ने नै छु हेर्दै गर्नुहोला आवर्धरान अनलाइन मिडिया साथमा नयाँ हुनुहुन्छ भने अवश्य सब्सक्राइब पनि गरिदिनु होला जति सक्दो मेरो भिडियोलाई संसारसम्म पुर्याउनको लागि सेयर पनि गर्न नबिर्सिनु होला म धरानमा के भइरहेछ के कामहरू भइरहेछ के विकासको कार्यहरू कतासम्म पुगिरहेछ भन्ने कुरोहरू जानकारी दिने कोसिस गरिरहेछु दैनिक यस क्षेत्रमा श्रम संस्कृति पार्कमा आएर यहाँको सम्पूर्ण अपडेटहरू तपाईँहरूलाई दिने कोसिस गर्दैछु यता हाम्रो दाजु यहाँ काम गर्दै हुनुहुन्छ उहाँले जानकारी दिइसक्नु भएको छ अब यो सिद्धेपछि चाहिँ सायद होइन पर यो सिँढीमा चाहिँ लाइन्छ होला सायद सकेपछि तपाईँ नै लाउने कि अरू आउँछ त्यहाँ मिस्त्रीहरू नै फाल्टै त्यो दुईजना चाहिन्छ दुईजना चाहिन्छ उहाँहरूले लाउँदै हुनुहुन्छ
अहिले हेर्दा हेर्दै निकै धेरै पर्यटकहरू भित्रिसक्नु भएको छ। ए एकै दिनमा सटचोटी सिधै आएर भोलिपल्टबाट खुला गरिहाल्यो भने यहाँनिर पर्यटकहरूलाई दुःख नदिने, यताबाट नखोल्ने उतैबाट होइन, एक दिन चाहिँ बन्दै हुन्छ, एक दिन बन्द हुन्छ, हामी दाजुबाट थोरै जानकारी पाइसकेका छौँ। यो देखिरहनु भएको छ तपाईँहरूले, यो चाहिँ ठ्याक्कै प्रवेशद्वार अथवा यो सिँढीमा लगाइनेछ भन्ने जानकारी दिनुभएको छ। चिटिक्कको टाली आइसकेको तपाईँहरूलाई जानकारी दिन चाहन्छु। रेलिङ देख्न सक्नुहुनेछ। यी आराधनको भिडभाडसँगै मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने अवतरण अनलाइन मिडियालाई सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै म राजलाई बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान, जय देश।